Facem miro sorry ko satil le ja tyle samat thare chha ke ma whiskey lover bhanera o chha ni scotland ke ho ma ma collection nai gardin ma sidhai halchu ke aghi bhane jasto mero agadi kunai pani roxy le chhati pulaera basai sakdaina ni tyo sakihalchu na ko testo manchhe kaha bata roxy collection hunu ए मेरो वाइफले ल्याएको मैले कुनै पनि किनेको छैन तपाईँले यौन सम्पर्क राख्दाखेरि रक्सी खाएर गर्नु राख्नु मन लाग्छ कि रक्सी नखाएको मैले पुरै फ्ल्याट भने होइन छ नि अलिकति जुन आउँछ नि जिउमा अमृत दसैँमा जस्तो हामी जब चङ्गा उडाउँछौँ नि चङ्गा उडाउँदाखेरि हामीले धरतीलाई छोडेर हामी आकाशमा मात्रै केन्द्रित हुन्छौँ कि एउटा एक किसिमको एउटा ध्यान मेडिटेसन हुन्छ हामीले जीवलाई छोडेर आकाश यो बेलले पनि मलाई यो नरमाइलो यो यो वातावरण यो देशको यो आजकल भइरहेको चिजहरूको अरूको दुःखहरूको यताउताको अनि मलाई त्यहाँबाट सत्यताबाट अलिकति रमाइलो काल्पनिक दुनियाँमा लान्छ कि मैले कतिपल्ट छोडेँ मैले सुरु गर्नु परेको नि म चाँडो रिसाउँछु कि नखाँदाखेरि कति महिना छोडेँ भने झनक झनक रिसाउने त्यसरी बेरले मलाई एकदमै शीतल गर्छ यहाँ पनि यहाँ पनि एकदम कस्तो तितो भएर पनि कस्तो मिठो चिज छ यो सम्बन्ध तर वास्तवमा मेरो सम्बन्ध धेरै भएको छैन यसमा भर्खर भर्खरै सम्बन्ध हो म 19 वर्षको उमेरमा अमेरिका गएको त्योभन्दा अगाडि केही पनि खाँदिन्थेँ म 21 वर्ष जस्तोमा सुरु गरेँ होला 21-22 बियरको पनि म प्रिय पात्र हुँ मेरो पनि बियर प्रिय पात्र हो शाकाहारी हुँ शाकाहारी चिजबाटै बनेको हो नेवारको बच्चा हुँ हाम्रो संस्कृतिलाई चाहिने चिजहरू तर मेरो लागि चाहिँ प्रिय छ हाम्रो डिभोर्स हुँदैन जब सन्ध्या हुन्छ दिल मेरो घबराउँछ तिम्रो मिलनको आसमा अन्धारोले सताउँछ जब सन्ध्या हुन्छ एक बोतल कस्तो परिस्थितिमा जान्छ भने खाने साथीहरू पनि मसँगै भएको मेरो मन मिल्ने म जस्तै गायकहरू अनि हामी यो 10-12 घन्टाको दौरानमा गीत गाएर बस्दाखेरि त्यो बेला जान्छ अब युजली चाहिँ नि मेरो 8-9 सर्ट्स हो कहीँ गएर अल्म लिएर भुलेर बसुन्ला कहीँ गएर अल्म लिएर भुलेर बसुन्ला कहिले काहीँ सम्झना आए रोएर तारौँला रोएर तारौँला टाढा टाढा जानु छ साथी एक फेरा हाँसे पहिला त स्कच अन द रक्स भन्थे अहिले चाहिँ नि स्कटल्यान्डमा विस्कीको बनाउने डिस्टिलेरीहरूमा गएर ग्ल्यानफिडेक सुभाष रिगलको मागेर सिकेर पनि आएँ सानोतिनो
प्रशिक्षक पनि हुन सक्छु कसरी खाने भन्नेमा यही मार्फत भन्छु विस्कीमा कृपा आइस नहान्नु होला आइसमा कृपा विस्की नहान्नु होला आइस राख्यो भने विस्कीको त्यो जुन प्रपर्टिजहरूलाई अलिकति कन्ट्र्याक्ट गर्छ विस्की खानलाई कति आफ्नो हरेकको मात्रा हुन्छ पानी कसैले 3 थोपा हाल्छ कसैले 8 थोपा हाल्ला खाने मान्छेहरूले ड्रपर हुन्छ नि कानमा लाउने आँखा लाउने त्यो त्यही लिएर हिँड्छ एकदमै कनेसरहरूले नापेर टप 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 हाल्छ त्यो पानी हाल्दाखेरि चाहिँ विस्कीलाई अलिकति ब्लसम हुन्छ कि त्यसको सबै फ्लेभरहरू झन् माने निकाल्छ कि एम्प्लिफाई गर्छ म अगाडि एकपल्ट बच्चुकालाथ दाईको निम्ति खाइदिन्छु अब एकपल्ट मेरै लागि खानु पर्ला यति कालो तिम्रो कपाल यति कालो तिम्रो कपाल कालो बादल झर्न हस्कियो तिम्रो आँखा हेर्दै मेरो मुटु चस्कियो तिम्रो आँखा हेर्दै मेरो मुटु चस्कियो बोली सुन्दा मनै लस्कियो कस्तो जादु तिम्रो मुहारमा बेसिकली मेरो फेभरेट ड्रिङ्क चाहिँ नि विस्की हो त्यो पनि सिङ्गल मल्ट हो म डेली खाने मान्छे होइन फेरि मान्छेले त्यस्तो पनि भन्ठान लाग्यो म एक दिन खायो भने 3 दिन रक्सीको बासैमा लाग्यो मलाई अनि फेरि 4th दिनमा फेरि घाँटी चलाउँछ फेरि मजाले खाइन्छ मान्छेले भन्ने अनुसार रक्सी पनि अमृतै हो 1 पेगसम्म खायो भने अमृत 2 पेगसम्म खायो भने औषधि 3 पेगसम्म खायो भने बिख भन्ने जस्तै एउटा मात्रा हुने रहेछ के जेको पनि तर हामी आर्टिस्टहरू चाहिँ अलिकति हाम्रो लागि के चिज पनि मात्र हुँदैन हुन्छ पुग्यो हिमालयमा हिउँ कसले जमायो बल्ल मेरो हृदय रमायो हृदय रमायो